एफएफएनसी कसरी रजिस्टर करने सबैजनालाई म त्यो एकचोटि मात्रै भन्छु है। कसरी के चाहिन्छ, कति वर्षसम्म हुनुपर्छ, सर्टिफिकेटहरू के चाहिन्छ एफएफएनसीको लागि सबैजनालाई म भन्न गइरहेको छु। जसमा गाइस थाहै छ सबैलाई, यहाँ इभेन्ट्समा होइन न्युजमा आइसकेको छ, एफएफएनसी फ्री फायर नेपाल च्याम्पियनसिप 2022 रजिस्ट्रेसन लाइभ 26 मे टु 31 मे गो टु गर्ने सबभन्दा सुरुमा सबैजनाले। र गाइस यसमा हेर्न सक्छ सबैजना फ्री फायर नेपाल च्याम्पियनसिप 2022 र पार्टिसिपेसन फर्म खोलिसकेको छ। जसमा गाइस सबै प्लेयरहरूलाई के गर्नुपर्छ भनेपछि फुल नेम, अफिसियल गभर्मेन्ट आइडी, नागरिकताको पुरा नाम, नागरिकता छैन भने स्कुलको सर्टिफिकेट, एसएलसीको सर्टिफिकेटले हुन्छ, एसएलसीको सर्टिफिकेटको नाम राख्ने, फुल नेम, आफ्नो रियल नेम के छ, अनि अफिसियल जिओभिटी आइडी स्क्यान, जुन नागरिकता छ त्यसको स्क्यान गरेको फोटो हुनु पर्यो, स्क्यान हुनु पर्यो, त्यसको स्क्यान हुनु पर्यो, नागरिकता हुन्छ भने नागरिकता, एसएलसीको सर्टिफिकेट हुन्छ भने एसएलसीको सर्टिफिकेट, जन्म दर्ता छ भने जन्म दर्ताको स्क्यान गरेको फोटो मोबाइलमा हुनु पर्यो, र फुल नेम चाहियो त्यसको, जुन जन्म दर्ता छ, नागरिकता छ, नत्र स्कुलको सर्टिफिकेट छ भने त्यसको आफ्नो रियल नेम त्यहाँ हुनु पर्यो, र त्यसको फोटो पनि हुनु पर्यो स्क्यान गरेको, र गेमको युआइडी चाहिन्छ थर्ड नम्बरमा। फोर्थ नम्बरमा छ गेम नेम, जस्तो मेरो पुरु गेमर नेपाली झन्डा छ त्यो नाम, अनि व्हाट्सएप नम्बर चाहिन्छ र इमेल एड्रेस चाहिन्छ। र त्यसमा टुर्नामेन्ट कहिलेदेखि हुन्छ भनेपछि रजिस्ट्रेसन छ 26 मेदेखि 31 मेसम्म, अनि ओपन क्वालिफायर्स हुन्छ 9 जुन टु 15 जुन, लिग स्टेज हुन्छ 1 जुलाई टु 10 जुलाई, र फाइनल प्ले हुन्छ 15 जुलाईमा, र ग्रान्ड फाइनल हुन्छ 17 जुलाईमा गाइस। र म्याक्सिमम् टिम भनेको 5184 टिम हुन्छ है गाइस, र यसको समय अवधि 2 महिना। र गाइस प्लेयरको कति वर्षको प्लेयरले खेल्न पाउने, 16 वर्षभन्दा माथिको प्लेयरहरूले मात्रै खेल्न पाउँछ यो गेम, यो एफएफएनसी 16 वर्षभन्दा माथिकोले मात्रै खेल्न पाउँछ, र ब्याटल रोयलमा हुन्छ यो चाहिँ टुर्नामेन्ट। र यसको टिम फर्मेट प्राइज पुल छ 10 लाख, जसले जित्छ उसले 10 लाख पाउँछ। र गाइस यसमा नियमहरू धेरै दिएको छ, र त्यसमा हामीले कसरी रजिस्टर गर्ने, यहाँ टिम नेम छ, टिम नेम जस्तो पुरु गेमर हाल्ने, अनि त्यसपछि क्याप्टेन्स इन्फर्मेसन हो यो, पुरु गेमर हाल्ने, अब क्याप्टेनको इन्फर्मेसन, जस्तो मेरो पुरु गेमर, मेरो नाम हुन्छ फुल नेम, यसमा नागरिकताको नाम हुन्छ मेरो, अनि यसमा जिओभिटी आइडी भनेको नागरिकताको फोटो स्क्यान गरेको फोटो चाहिन्छ, यसमा चाहिँ म पासपोर्ट दिदिनँ। अब नेसनल आइडेन्टिटी सर्टिफिकेट छ भने त्यसमा डेट अफ बर्थ सर्टिफिकेट छ भने डेट अफ बर्थ सर्टिफिकेट हाल्ने, मेरो सिटिजनसिप हुन्छ सिटिजनसिप हाल्नुपर्छ, र सिटिजनसिपको यहाँ फोटो चाहिन्छ, यसमा चाहिँ सिटिजनसिपको फोटो चाहिन्छ, र गेम युआइडी चाहिन्छ 2082-73-40-84 मेरो हो, अनि गेमको निकनेम, इन गेम निकनेम के निकनेम छ गेममा, अनि फोन नम्बर चाहिन्छ आफ्नो फोन नम्बर र इमेल एड्रेस। त्यसै गरी टिम मेम्बरको इन्फर्मेसनमा पनि सेम चाहिन्छ, फुल नेम चाहिन्छ, जन्मदर्ताको नाम छ भने त्यही जन्मदर्ताको नाम लेख्ने, आफ्नो नाम लेख्ने, यहाँ स्कुल लिभिङ सर्टिफिकेट छ भने स्कुल लिभिङ सर्टिफिकेटले पनि हुन्छ, र नागरिकता छ भने नागरिकताले पनि हुन्छ। स्कुल लिभिङ सर्टिफिकेट भनेको क्लास 10 र गभर्मेन्ट आइडी टाइप भनेको अब के छ, डेट अफ सर्टिफिकेट छ भने डेट अफ बर्थ सर्टिफिकेट छ भने डेट अफ बर्थ सर्टिफिकेट, नागरिकता छ भने नागरिकता, र त्यसको फोटो स्क्यान गरेको फोटो, युआइडी, सबै त्यस्तै छ। फेरि टिम मेम्बर थर्ड मेम्बरको लागि सेम त्यसै गरी राख्नुपर्छ, नम्बर, इमेल एड्रेस, गेम युआइडी, नाम, नागरिकता, सबै त्यसरी नै चाहिन्छ। टिम मेम्बर 5-5 हुन्छ, टोटल टिम मेम्बर आई थिङ्क 6 हुन्छ। भइसकेपछि यहाँ पनि यस गर्ने अब के गर्ने, अनि सबमिट गरिदिने, यसरी चाहिँ सबैजनाले फर्म हामीले भर्न सक्छौँ, रजिस्टर गर्न सक्छौँ।